केपिजीतिर गएका मान्छे फर्किने लाम लागेको छ म भनियो भने अहिले लामो लिस्ट भन्न सक्छु अरू त अरू अरू त अरू उहाँले बनाएका दुईजना मन्त्री पनि फर्किनको लागि मसँग वार्ता गर्दैछन् <laughs> केपीजी तपाईँ भ्रममा कति दिन बाँच्ने हो सक्नुहुन्छ भने म आज तपाईँलाई एउटा सल्लाह दिन चाहन्छु तपाईँले साह्रै ठुलो अपराध गर्नुभयो यो राष्ट्रका विरुद्ध जनताका विरुद्ध तपाईँले अझै पनि अलिकति आफूलाई ठाउँ राख्ने हो भने तुरुन्तै राजीनामा दिनुहोस् र पश्चाताप गरेर वक्तव्य निकाल्नुहोस् तपाईँलाई अलिकति ठाउँ नेपाली जनताले दिन सक्छ तपाईँ अझै मूर्खता गर्नेमा हुनुहुन्छ मलाई थाहा छ तपाईँ अझै निरङ्कुशतातिर जानेमा हुनुहुन्छ मलाई थाहा छ तर तपाईँ जति जानुहुन्छ अघि साथीहरूले भनिसक्नुभयो तपाईँ त आजकल जनताको शरणमा भन्दा भगवानको शरणमा जानु जानुभएको छ हाम्रो भगवान जीवित मान्छे नेपाली जनता हाम्रा भगवान हुन् हामी तपाईँहरूको शरणमा छौँ हामी <laughs> जनताको धार्मिक आस्थाप्रति हाम्रो सम्मान छ सबै धर्म सम् सम्प्रदाय र त्यसमा आस्था <laughs> गर्ने जनताप्रति हाम्रो सम्मान छ केपीजीले अस्ति एउटा सभामा भन्नुभयो मैले राम मन्दिर बनाउने भनेको छु मैले अयोध्या बनाउने भनेको छु यो प्रचण्ड बोल्दै बोल्दैन भनेर उहाँले भन्नुभयो चितवनको मेरै निर्वाचन क्षेत्रमा उहाँलाई राम मन्दिर बनाउने भन्ने छ र मन्दिरको यहाँ एउटा स्ट्याचु बनाइ पनि सक्नुभयो अरे मेरो चुनौती के छ केपीजीलाई भने तपाईँ साँच्चै चितवनको माडीमा मेरो निर्वाचन क्षेत्रमा राम मन्दिर र अयोध्या स्थापित गर्नेमा हो भने सबभन्दा पहिला पुरातात्विक अन्वेषण गर्न पर्यो अनुसन्धान गर्न पर्यो प्रमाणित गर्नुहोस् म जति खुसी कोही हुँदैन मेरै निर्वाचन क्षेत्रमा एउटा धार्मिक पर्यटकीय स्थल बन्छ भने सबभन्दा खुसी म किन नहुने त्यहाँको जनताको जीवन स्तर त्यहाँ अयोध्या बनेर त्यहाँ राम मन्दिर बनेर त्यहाँको जनताको जीवन उठ्छ भने म विरोधमा जान्छु त तर तपाईँ जस्तो ठग तपाईँको नाटक तपाईँको नाटक सबभन्दा नजिकबाट यो तिन वर्षमा मैले चिने तपाईँलाई तपाईँका नाटक के न तपाईँले कसरी ठग्नुहुन्छ भन्ने मैले देखेँ त्यस कारण मेरो चुनौती तपाईँ त्यहाँ पुरातत्विक अनुसन्धान गराउनुहोस् प्रमाणित गर्नुहोस् यो अयोध्या यही हो राम जन्मेको यही हो प्रमाणित गर्नेतिर एक सिनको उहाँले काम गर्नुभएको छैन अनि प्रचण्डलाई चुनौती दिने भनेर भन्नुभएको छ तपाईँ गल्ती गर्नुभयो केपीजी